नेपालको पपुलर 90सको एक्ट्रेस जो वहाँ चाहिँले पोलिटिसियनमा उत्रिनु भएको छ वहाँ चाहिँ करिश्मा मानन्दर हुनुहुन्छ आज हामी यस भिडियोमा करिश्मा मानन्दरको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ हेलो एभ्रीवान वेलकम टु माई च्यानल मिक्स सेलिब्रिटी न्युज आज हामी चर्चा गर्नेछौँ 90सको पपुलर एक्ट्रेस करिश्मा मानन्दरको बारेमा चर्चा गर्नेछौँ यस भिडियोमा उहाँको लाइफस्टाइल एज एजुकेसन करियर बायोग्राफी इन्कम फ्यामिली साथै हस्बेन्डको बारेमा चर्चा गर्नेछौँ तपाईँहरू यदि करिश्मा मानन्दरको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला र मैले बनाएको भिडियोसमा केही गल्ती र मिस्टेक भएको छ भने तपाईँहरू मलाई कमेन्ट मार्फत पनि भन्नु सक्नुहुनेछ साथै साथ को सेलिब्रिटीको लाइफस्टाइल हेर्नु मन छ त्यो पनि कमेन्ट गर्नु नबिर्सिनु होला अब हामी भिडियोलाई ढिलो नगरी सुरु गर्नेछु उहाँको रियल नेम रहेको छ करिश्मा मानन्दर भने उहाँको निक नेम रहेको छ बुनु केसी करिश्मा मानन्दरको डेट अफ बर्थ रहेको छ 9 जुन 1974 र अहिले 2022 को अनुसार उहाँ चाहिँ 48 इयर्स पुगिसक्नु भइसकेको छ करिश्मा मानन्दरको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ ललितपुर नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट प्रेसिडेन्ट चाहिँ ललितपुर पाटनमा बस्नुहुन्छ करिश्मा मानन्दर चाहिँ नेसनालिटीले चाहिँ नेपालीस हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ करिश्मा मानन्दर चाहिँ प्रोफेसनली एउटा एक्ट्रेस प्रड्युसर साथै पोलिटिसियन हुनुहुन्छ अब हामी 90सको पपुलर एक्ट्रेस करिश्मा मानन्दरको फिजिकल स्टेटको बारेमा चर्चा गर्नेछौँ उहाँको हाइट रहेको छ 5 फिट 6 इन्च भने उहाँको वेट रहेको छ 60 किलोग्राम्स आइस कलर रहेको छ डार्क ब्राउन साथै हेयर कलर रहेको छ लाइट ब्राउन करिश्मा मानन्दरको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ एसएलसी पास भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ काठमाडौँदेखि नै पढ्नुभएको थियो करिश्मा मानन्दरको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ म्यारिड हुनुहुन्छ उहाँको हस्बेन्डको नाम रहेको छ विनोद मानन्दर भने उहाँको चाहिँ एउटा डटर हुनुहुन्छ डटरको नाम रहेको छ कविता मानन्दर रहेको छ आउनुहोस् अब हामी करिश्मा मानन्दरको करियर साथ स्ट्रगल सम्बन्धीको बारेमा चर्चा गर्नेछौँ करिश्मा मानन्दरले आफ्नो करियरको स्टार्ट चाहिँ 16 इयर्सदेखि गर्नुभएको थियो उहाँले चाहिँ आफ्नो पहिलो मुभी सन्तान मुभी चाहिँ 16 वर्षको उमेरमा गर्नुभएको थियो त्यो मुभी चाहिँ 1988 आएको थियो उहाँको चाहिँ डेब्यु मुभीले ब्लकबस्टर भएपछि उहाँले चाहिँ कहिले पनि पछाडि फर्केर हेर्नु परेन त्यो मुभी पछि उहाँलाई चाहिँ मुभीको लाइन लाग्यो र उहाँले अहिलेसम्म धेरै मुभीसहरूमा अभिनय गरिसक्नु भइसकेको छ र अहिले उहाँ चाहिँ एक्ट्रेस मोडेलिङ छोडेर अहिले उहाँ चाहिँ पोलिटिसियनमा उत्रिनु भएको छ उहाँले चाहिँ नेपालमै के गर्छु भनेर पोलिटिसियनमा उत्रिनु भएको छ आई विस उहाँको आगामी दिनहरूको यात्रा चाहिँ एकदम राम्रोसँगले निभाउन सकेको होस् भन्दै म कामना गर्नेछु अनि करिश्मा मानन्दरको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ कुकिङ डान्सिङ साथै जिमिङ रहेको छ आउनुहोस् अब हामी करिश्मा मानन्दरको इन्कमको बारेमा चर्चा गर्नेछौँ उहाँले चाहिँ आफ्नो चार्ज कति लिनुहुन्छ त करिश्मा मानन्दरले आफ्नो चार्ज लिनुहुन्छ 5 to 9 लाख रुपिस पर मुभी लिनुहुन्छ भने उहाँको अहिलेसम्मको नेटवर्क रहेको छ 11 to 15 करोड रुपिस रहेको छ यो चाहिँ एप्रोक्स मात्रै यो थियो नेपालको 90सको पपुलर एक्ट्रेस करिश्मा मानन्दरको लाइफस्टाइल एवं सर्ट बायोग्राफी तपाईँहरूले यदि यस भिडियो मन परे प्लिज च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला र मैले बनाएको भिडियोसमा केही गल्ती र मिस्टेक भएको छ भने तपाईँहरू मलाई कमेन्ट मार्फत पनि भन्नु सक्नुहुनेछ साथै साथ हजुरहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्नु मन छ त्यो पनि कमेन्ट गर्नु नबिर्सिनु होला